यो भिडियो लेक्चरमा हामी रेस्पिरेटरी सिस्टमको एनाटोमी र फिजियोलोजीलाई ब्रिफली बुझ्ने कोसिस गर्नेछौँ। एक्ज्याक्टली व्हाट इज रेस्पिरेटरी सिस्टम? रेस्पिरेटरी सिस्टम हाम्रो बडीको त्यो सिस्टम हो जसले ग्यासेस एक्सचेन्जको काम गर्छ र इनर्जी प्रोडक्सनको काम गर्छ। द रेस्पिरेटरी सिस्टम कन्सिस्ट अफ द नोज, pharynx, larynx, trachea, bronchi and lungs. The primary function of this system is furnish oxygen for individual tissue or cells and to take away the waste product and carbon dioxide produced by those small cells. रेस्पिरेटरी सिस्टमले प्रत्येक सेल र टिस्युसम्म अक्सिजन पुर्याउने काम गर्दछ र ती सेल र टिस्युहरूले प्रोड्युस गरेको कार्बन डाइअक्साइडलाई रिफ्लेक्ट गरेर बडीबाट किक आउट गर्ने काम गर्दछ। रेस्पिरेटरी सिस्टममा पार्टिसिपेट गर्ने अर्गेनहरू चार्टमा हेर्न सकिन्छ। नजल प्यासेज, ओरल क्याभिटी, फारिङ्स, ल्यारिङ्स, ट्रकिया, ब्रोन्ची, लङ एज वेल एज हर्ट र रिप्सहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। रेस्पिरेटरी सिस्टम एउटा यस्तो सिस्टम हो जो बायोलेटरली एडजस्ट भएको हुन्छ रेस्पिरेटरी सर्कुलेटरी सिस्टमसँग। सो सर्कुलेटरी सिस्टम र रेस्पिरेटरी सिस्टम दुईटै एक आपससँग जोडिएका सिस्टमहरू हुन्। बिकज अफ वाट कि रेस्पिरेटरी सिस्टममा प्रोड्युस भएको अक्सिजन ओभरअल ब्लडमा गएर पर्टिकुलर सेलसम्म पुग्ने हो। यसमा हार्ट र लङ्सले कोअपरेटिभ भएर फिजियोलोजिकल कामहरू गर्दछ। एक्सटर्नल एन्ड इन्टर्नल रेस्पिरेसनमा हामी दुई शब्दबाट बुझ्न सक्छौँ। एक्सटर्नल रेस्पिरेसन इज द प्रोसेस अफ इन्हालिङ अक्सिजन इन्टु द लङ्स एन्ड एक्सहालिङ कार्बन डाइअक्साइड। जो एक्सटर्नल रेस्पिरेसन छ, एक्सटर्नल रेस्पिरेसनलाई हामी यसरी बुझ्न सक्छौँ कि एक्सटर्नल रेस्पिरेसनमा अक्सिजनलाई इन्हेल गरिन्छ लङ्सद्वारा र बडीमा भएको कार्बन डाइअक्साइडलाई लङ्सद्वारा नै बाहिर फालिन्छ। द्याट प्रोसेस इन्क्लुड द भेन्टिलेसन अफ द लङ्स एन्ड द एक्सचेन्ज अफ एयर इन द लङ्स एन्ड द ब्लड विदिन द क्यापिलरिज अफ द एल्भोली अफ द लङ्स। यसमा ब्लड भेसलमा आएको कार्बन डाइअक्साइड पनि बडीबाट किक आउट हुन्छ। Internal respiration is the metabolic process by which living cell use blood flowing through the capillaries, absorbing the oxygen they need and releasing the carbon dioxide they create. अब इन्टर्नल रेस्पिरेसनमा यस्तो इन्हेल गर्ने र एक्सहेल गर्ने प्रोसेस हुँदैन, सास लिने प्रक्रिया हुँदैन। बिकज अफ ती लोवर एनिमलहरूमा कम्प्लिट रेस्पिरेटरी सिस्टम डेभलप भएको हुँदैन, बट तिनीहरूको ब्लडमा ग्यासेस एक्सचेन्ज भएको हुन्छ। द नोज यो एक्सटर्नल अर्गन हो। द एक्सटर्नल ओपनिङ अफ द नोज इज द नोस्टिल अर एन्टेरियर नेर्स। यो नाकको बाहिर खुल्ने भागलाई एक्सटर्नल नोस्टिल भनिन्छ अर एन्टेरियर नेर्स पनि भनिन्छ। द डिभाइडिङ पार्टिसन बिट्विन द नोस्टिल इज द नाजल सेप्टम। र यो नाकलाई दुई भागमा छुट्याउने जो डाँडी छ यसलाई नजल सेप्टम भनिन्छ। विच फर्म्स टु नाजल क्याभिटिज, जसले नाकको दुईटा क्याभिटिजहरू बनाउँछ। Each cavity is divided into 3 air passages र पर्टिकुलर क्याभिटी तीनवटा एयर प्यासेजहरूमा डिभाइड भएको हुन्छ। द सुपेरियर, मिडल एन्ड इन्फेरियर कन्कु यो चार्टमा एब्जर्भ गर्न सकिन्छ। द नोज, द कन्की प्यासेज लिड टु द प्यासेज वे कल्ड द फ्यारिङ्स र नाकको प्यासेजबाट गएको एयर फ्यारिङ्समा पुग्छ। हियर द इयर इज कनेक्टेड टु द साइनेसिस, जहाँ इयरको साइनेसिस कनेक्ट भएको हुन्छ। द इयर्स थ्रु द एस्थेसियन ट्युब्स एन्ड इभन द आइज थ्रु द नेजोल्याक्रिमल डक्ट यहाँ हेर्न सकिन्छ। यो भागमा फ्यारिङ्सको यो भागमा इयर र आईको पनि कनेक्सन भएको हुन्छ। सोन द पेलेटाइन प्यालेट, बोन एन्ड मैक्जिला अपर जो सेपरेट द नजल क्याभिटी फ्रम द माउथ क्याभिटी। माउथ क्याभिटी गर्दाखेरि जो मुख खुल्छ त्यसलाई ओरल क्याभिटी आइदर माउथ क्याभिटी भनिन्छ। माउथ क्याभिटीलाई नजल क्याभिटीसँग छुट्याउने अप्पर मैक्जिला यो बोनमा यो पार्ट हुन्छ। सिलिया बेसिकली हेयर हो, लाइन द म्युकस मेम्ब्रेन, जसले रेस्पिरेटरी सिस्टमको प्यासेजलाई म्युकस बनाउने काम गर्दछ र डस्ट पार्टिकलहरूलाई रोक्ने काम गर्छ। अबाउट 1 क्युट अफ म्युकस इज प्रोड्युस्ड डेली
धेरै बढी म्युकस प्रोड्युस हुन्छ। त्यो म्युकसले अनवान्टेड कुराहरूलाई रोक्ने काम गर्छ, ब्यारियरको काम गर्छ नोजल फ्यारेङ्क्समा। फर्दर अन नाकको त्योभन्दा नि धेरै कामहरू छ। इट सर्भ एज एयर प्यासेज वे, यो हावाको आउने जाने बाटो हो। इट वार्म एन्ड मोइस्टन इनहेल एयर, यो भित्र लिएको हावालाई वार्म बनाउँछ, गरम बनाउँछ र मोइस्टन बनाउँछ। इट्स अ सिलिया एन्ड म्युकस मेम्ब्रेन ट्र्याप डस्ट, पोलेन, ब्याक्टेरिया एन्ड फरेन म्याटर। र नाकभित्र भएको सिलिया, त्यो कपाल जस्तो स्ट्रक्चर सिलिया हो, र नाकभित्र आउने त्यो चिपचिपो पदार्थ त्यसलाई म्युकस भनिन्छ। त्यो दुइटैले मिलेर के काम गर्छ भन्दाखेरि त्यसले डस्ट पार्टिकल, धुलोको कणहरूलाई रोक्छ, पोलेनहरू, परागकणहरूलाई रोक्छ, ब्याक्टेरिया र अदर फरेन म्याटरहरूलाई लङ्ससम्म जानबाट यसले ब्यारियरको काम गरेको हुन्छ। इट कन्टेन्स अल्फ्याक्टरी रिसेप्टर, र यसमा गन्धलाई सुँघ्ने विशेष प्रकारका सेन्सरहरू हुन्छन्, सेन्सिटरी सेलहरू हुन्छन्, विच स्मेल अर्डर्स, जसले गन्धलाई सुँघ्ने काम गर्छ। इट एड इन फोनेसन एन्ड द क्वालिटी अफ भोइस, र यसले बोल्दाखेरि भोइसको क्वालिटीलाई पनि इम्प्रुभ गर्ने काम गर्छ। नेक्स्ट अर्गन इज फ्यारेङ्क्स, रिजन अफ फ्यारेङ्क्स। यो फ्यारेङ्क्सलाई एक्ज्याक्टली 3 भागमा बाँडिएको छ। यो डायग्राममा एब्जर्भ गर्न सकिन्छ। माथिको भाग जो नोजल क्याभिटीसँग जोइन भएको हुन्छ त्यसलाई नोजोफ्यारेङ्क्स भनिन्छ। बीचको पोर्सनलाई ओरोफ्यारेङ्क्स भनिन्छ, किन ओरल क्याभिटीसँग यो मिलेको हुन्छ। एन्ड सबभन्दा तलको पोर्सनलाई ल्यारेङ्गोफ्यारेङ्क्स भनिन्छ, किनकि यो ल्यारेङ्गसँग मिलेको हुन्छ। द फ्यारेङ्क्स इज द करेक्ट टर्म फर द थ्रोट, यो थ्रोटकै भाग हो, घाँटीको भाग हो, र यसैलाई अर्को भाषामा फ्यारेङ्क्स भनिन्छ। इट इज अ मस्कुलर एन्ड मेम्ब्रेनस ट्युब द्याट इज अबाउट 5 inches लङ, एक्सटेन्डिङ डाउनवर्ड फ्रम द बेस अफ द स्कल। इट इभेन्चुली बिकम द ओइसोफ्यागस, र यो माथिबाट तल जाँदाखेरि यो ओइसोफ्यागस र ट्र्याकियालाई सेपरेट आउट गर्छ घाँटीमा। द नोजोफ्यारेङ्क्स इज बिहाइन्ड द नोज, नाकको पछाडिपट्टि भएको ट्युब लाइक स्ट्रक्चरलाई नोजोफ्यारेङ्क्स भनिन्छ। द ओरोफ्यारेङ्क्स इज बिहाइन्ड द माउथ, मुखको पछाडिपट्टि भएको भागलाई ओरोफ्यारेङ्क्स भनिन्छ। द ल्यारेङ्गोफ्यारेङ्क्स इज बिहाइन्ड द ल्यारिङ्क्स, र ल्यारिङ्क्स भोइस बक्सको पछाडि भएको ट्युबलाई ल्यारेङ्गोफ्यारेङ्क्स भनिन्छ। फ्यारेङ्क्स, देयर आर 7 ओपनिङ इन्टु द फ्यारेङ्क्स, फ्यारेङ्क्समा 7वटा ओपनिङहरू छ। इन द नाजोफ्यारेङ्क्स देयर आर 2 ओपनिङ फ्रम द एस्थेसियन ट्युब अफ द इयर एन्ड द 2 ओपनिङ फ्रम द पोस्टेरियर नेर्स अफ द नोज। सो यो जो पोर्सन छ सुरुको नाजोफ्यारेङ्क्स, यसमा इयरको पनि ओपनिङ छ र नोजको त ओपनिङ भयो नै। इन द ओरोफ्यारेङ्क्स इज 1 ओपनिङ फ्रम द माउथ, यो माउथको 1 ओपनिङ हो। द फ्यारेङ्क्स अल्सो कन्टेन 3 पेयर अफ टिस्युज द्याट आर पार्ट अफ द लिम्फेटिक सिस्टम, र फ्यारेङ्क्समा 3वटा प्रकारको टिस्युहरू हुन्छन् जो लिम्फेटिक सिस्टमको पार्ट हो। द फ्यारेङ्गियल टन्सिल, द एडिनोइड भनिन्छ यसलाई, द प्यालाटाइन टन्सिल र द लिङ्गुअल टन्सिल। द फ्यारेङ्क्स हेज 3 फङ्सन, र फ्यारेङ्क्सले 3टा महत्त्वपूर्ण फङ्सनहरू पर्फर्म गर्छ। सर्भ एज प्यासेज वे फर एयर, यो हावाको लागि प्यासेज वे हो। सर्भ एज प्यासेज वे फर फुड, यो खानाको लागि पनि प्यासेज हो। एज वेल एज एड्स इन फोनेसन बाई चेन्जिङ इट्स सेप, र फोनेसनमा भोइस निकाल्दाखेरि पनि यसले हेल्प गर्छ। र अर्को भाग हो ल्यारिङ्क्स। द ल्यारिङ्क्स कमनली कल्ड द भोइस बक्स, यसलाई नर्मली भोइस बक्स भनिन्छ सामान्य भाषामा। आवाज आउने जो यन्त्र छ, स्वर यन्त्र, यही भागमा लोकेटेड हुन्छ। इट इज लोकेटेड एट द अप्पर इन्ड अफ ट्र्याकिया, यो ट्र्याकियाको माथिल्लो भागमा हुन्छ, बिलो द रुट अफ द टङ एन्ड हायोइड बोइन, हायोइड बोइन र टङको ठिक्क तलपट्टि, र ल्यारिङ्क्सको माथि, ट्र्याकियाको माथि यो भोइस बक्स हुन्छ। इट इज लाइन्ड विथ म्युकस मेम्ब्रेन, र यसको लाइनिङ, यसको सर्फेस म्युकस मेम्ब्रेनले ढाकेको हुन्छ। द ल्यारिङ्क्स कन्टेन्स भोकल कार्ड्स विच प्रोड्युस साउन्ड, र ल्यारिङ्क्समा भोकल कर्डहरू हुन्छ जसले साउन्ड प्रोड्युस गर्छ। सर्ट टेन्स भोकल कर्ड प्रोड्युस हाई नोट्स, लङ रिल्याक्स्ड भोकल कर्ड्स प्रोड्युस लो नोट्स। The larynx, we can see several of the cartilage structure of the larynx in this slide, side view. यो साइड भ्यूमा ल्यारिङ्क्सको विभिन्न भागहरू एब्जर्भ गर्न सकिन्छ। द थाइरोइड कार्टिलेज or Adam's apple is usually larger in male, allowing longer vocal cords and contributing to a deeper male voice. यो Adam's apple voice box लाई मेलको केसमा Adam's apple भनिन्छ, र यसले
फिमेलको तुलनामा डिपर भोइस क्रिएट गर्छ। द इपिग्लोइटिस कभर्स द एन्ट्रान्स अफ द ल्यारिङ्स वाइल सलोइङ टु अभोइड चकिङ। इपिग्लोटिसले ल्यारिङ्सलाई कभर गर्छ जति बेला हामी खाना निल्ने गर्छौँ, सोलोइङ गर्छौँ, टु अभोइड चकिङ, त्यो घाँटीमा नअड्कियोस् भन्ने कुरा यसले काम गरेको हुन्छ। द क्रिकोइड कार्टिलेज कन्टेन द भोकल कर्ड। क्रिकोइडमा भोकल कर्ड हुन्छ। यो तीनटै भागहरू यो डायग्राममा एब्जर्भ गर्न सकिन्छ। एपिग्लोइटिस, थाइरोइड कार्टिलेज एन्ड क्रिकोइड कार्टिलेज। The trachea is the next part of the respiratory system. The trachea or windpipe is smooth. यो हावा जाने पाइप हो। मस्कुलर ट्युब लिडिङ फ्रम द फ्यारेङ्स टु द मेन ब्रोन्ची। यो फोक्सोको ब्रोन्चीदेखि लिएर ल्यारेङ्ससम्म एउटा लामो पाइप हो। ट्र्याकिया यहाँ एब्जर्भ गर्न सकिन्छ डायग्राममा। कार्टिलेज रिङ्स प्रिभेन्ट क्रसिङ अफ ट्र्याकिया। कार्टिलेज रिङहरूले ट्र्याकियालाई क्रसिङ हुनबाट बचाउँछ। एन्ड एक्ज्याक्टली सी सेप्ड रिङ्स अफ कार्टिलेज प्रोभाइड प्रोटेक्सन अफ द फ्रन्ट एन्ड साइड्स। एन्ड ट्र्याकिया इन्डअप हुन्छ ब्रोन्चीमा गएर र ट्र्याकिया इज पासेजवे फर एयर टु द लङ्स। इट इज लाइन्ड विथ सिलिया एयर्स। यो भित्र सिलियाहरू हुन्छ विच स्वेप फरेन म्याटर आउट अफ द पाथवे, जसले बाहिरबाट आएको फरेन म्याटरहरू ती पदार्थहरूलाई बाहिर फाल्ने काम गर्छ। इट इज ओन्ली अबाउट 1 इंच इन डायमिटर एन्ड 4.5 इंच लङ। यो 4.5 इंच जति लामो हुन्छ र 1 इंच यसको गोलाइ हुन्छ, डायमिटर हुन्छ। द ब्रोन्ची आर द टू मेन ब्रोन्चेज एट द बटम अफ द ट्र्याकिया। ट्र्याकियाको बटममा दुईटा ब्रोन्चिजमा यो विभाजन हुन्छ। प्रोभाइडिङ प्यासेजवे टु एयर टु द लङ्स, जो एयरलाई लङ्ससम्म पुर्याउने काम गर्छ। द ट्र्याकिया डिभाइड इन्टु द राइट ब्रोन्ची एन्ड द लेफ्ट ब्रोन्ची एन्ड देन डिभाइड फर्दर इन्टु द ब्रोन्चियल ट्री। यो पहिला लेफ्ट र राइट दुईटा ब्रोन्चीमा डिभाइड हुन्छ एन्ड दुईटा डिभाइड भएकोमा फेरि ब्रान्चेसहरू बन्छ। एज द ब्रान्चेस अफ द ब्रोन्चियल ट्री गेट स्मलर, जब ब्रोन्चियल स्मलरहरू हुन्छन्, यसको शाखाहरू जब सानो सानो हुँदै जान्छन्, द टू प्राइमरी ब्रोन्ची बिकम ब्रोन्चियल्स एन्ड देन भेरी स्मल एल्भियोलर डक्ट्सहरू यहाँ बन्छन्, एल्भियोलीहरू यसमा हुन्छन्। द लेफ्ट ब्रोन्ची इज स्मलर देन द राइट ब्रोन्ची। राइट ब्रोन्चीको तुलनामा लेफ्ट ब्रोन्ची अलिकति सानो हुन्छ बिकज रुम इज निडेड टु एकोमोडेट द हार्ट, किन त्यहाँ ठाउँ चाहिन्छ हार्टसँग कनेक्ट गर्नुको लागि। इफ अ फरेन बडी इज इनहेल्ड अर एस्पाइरेटेड ड्रोन बाई सक्सन, यो कुनै कारणले कुनै फरेन बडी यदाकदा हाम्रो फोक्सोमा गइहाल्यो भने इट युजुअली लजेज इन द लार्जर राइट ब्रोन्ची एज सोन इन दिस एक्सरे, र त्यो हाम्रो राइट ब्रोन्चीमा जान्छ। यहाँ एक्सरेमा यो डायग्राम देखाएको छ, यो पोर्सन एक्सरेबाट देखिएको कुनै पनि कुरा यदाकदा फोक्सोमा गयो भने राइटमा जान्छ। और इन्टर द राइट लङ। द ब्रोन्ची इन्फ्लेम्ड प्राइमरी एन्ड सेकेन्डरी ब्रोन्ची। यो प्राइमरी एन्ड सेकेन्डरी ब्रोन्चीहरू यो एनिमेसनमा देखाएको छ। एक्युट ब्रोन्ची युजुअली रिजल्ट फ्रम एन इन्फेक्सन सच एज कोल्ड अर फ्लू। ब्रोन्ची युजुअली रिजल्ट फ्रम एन इन्फेक्सन, कुनै पनि इन्फेक्सन भयो, एलर्जी भयो, चिसो लाग्यो, रुगाखोकी लाग्यो भने यसले त्यो ब्याक्टेरिया भाइरसलाई, त्यो पर्टिकुलर फरेन पार्टिकललाई बाहिर निकाल्ने काम गर्छ। इन द प्रेजेन्स अफ इन्फेक्सन द ब्रोन्ची समटाइम बिकम इन्फ्लेम्ड रिजल्टिङ इन अ डायग्नोसिस अफ ब्रोन्ची। र कहिले कहिले समहाउ त्यो फरेन पार्टिकलले गर्दाखेरि यो इन्फ्लेम्ड भइहाल्छ, कहिले कहिले बढी स्वेलिङहरू आउने गर्छ। एन्ड द पार्ट इज द मोस्ट पार्ट अफ द रेस्पिरेटरी सिस्टम इज लङ्स, फोक्सो। द लङ्स आर टू स्पोन्जी अर्गन लोकेटेड इन थोराक्स। हाम्रो छातीभित्र रहेको दुईटा सफ्ट स्पोन्जी लाइकको कोमलो अर्गनहरू लङ्स हो। दे कन्सिस्ट अफ इलास्टिक टिस्यु, यसमा इलास्टिक टिस्युहरू हुन्छ। फिल्ड विथ एन इन्टरल्याक्टिङ नेटवर्क अफ ट्युब्स एन्ड स्याक्स, दे क्यारी एयर एन्ड ब्लड भेसल, दे क्यारी ब्लड। एयर स्याकहरूले एयर क्यारी गर्छ र ब्लड भेसलहरूले ब्लड क्यारी गर्छ यो भित्र। इच लङ इज डिभाइडेड इन्टु 2 लोब्स, द राइट लङ इन्टु 3 लोब्स एन्ड द लेफ्ट लङ इन्टु 2 लोब्स। द लेफ्ट लङ हैज एन आइडेन्टिफिकेसन कल्ड द कार्डियक डिप्रेसन अर नोच फर प्लेसमेन्ट अफ द हार्ट। लेफ्ट लङमा एउटा नोच हुन्छ जो हार्टसँग जोडिएको हुन्छ, कार्डियक नोच भनेर यो डायग्राममा देखिएको छ। एन्ड ओभियसली लेफ्ट लङ सानो हुन्छ इन कम्पेरिजन टु राइट लङ। राइट लङमा 3टा लोबहरू हुन्छ, लेफ्ट लङमा 2टा लोबहरू हुन्छ। एट द इन्ड अफ इच ब्रोन्चियल, जब ब्रोन्चियल इन्डिङ हुन्छ ब्रान्चिङमा, आर द एल्भियोली
द लङ्स कन्टेन अबाउट 300 मिलियन एल्भियोली स्याक्स र साना सानाका हावाका थैलीहरू 300 मिलियन भन्दा पनि बढी फोक्सोभित्र हुन्छन् विच आर द एयर सेल्स वेयर द एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड टेक्स प्लेस विथ द क्यापिलरिज जुन एयर स्याकहरूभित्र यो स्ट्रक्चर देखिया छ एयर स्याकहरू यस्ता 100 मिलियनहरूभन्दा पनि 300 मिलियनहरूभन्दा पनि बढी हाम्रो फोक्सोमा हुन्छ र ती एल्भियोलीभित्र एयर स्याकहरू हुन्छ जुन एयर स्याकहरूमा ग्यासेस एक्सचेन्ज हुन्छ यो एल्भियोलीभित्र हाउ ग्यासेस एक्सचेन्ज टेक्स प्लेस देखाएको छ डिअक्सिजनेटेड ब्लड कम इन द ड्रप अफ CO2 डिअक्सिजनेटेड ब्लडहरू आउँछ र त्यो फिल्टर भएर अक्सिजन बाहिर पठाउँछ फोक्सोले र अक्सिजनेटेड ब्लड त्यो अक्सिजन एल्भियोलीले ब्लड भेसलमा पठाउँछ जुन हर्टमा जान्छ फर्दर हर्टले थ्रो द ब्लड हरेक सेलसम्म पुर्याउने काम गर्दछ द बेस अफ द लङ रेस्ट अन द डायफ्राम लङको जो बेस हुन्छ त्यो डायफ्राममा हुन्छ अ मस्कुलर वाल सेपरेटिङ द थोरेक्स फ्रम द एब्डोमिनल क्याभिटी एउटा मस्कुलर वाल जसले थोरासिक क्याभिटीलाई एब्डोमिनल क्याभिटीबाट अलग गर्छ छातीको भित्रको भाग जहाँ रेस्पिरेटरी सिस्टम छ त्यसलाई थोरासिक क्याभिटी भन्छ तल जो पेट छ त्यसलाई एब्डोमिनल क्याभिटी भन्छ सो दुईटैलाई सेपरेट गर्ने काम यसले गर्ने गर्छ ड्रइङ डाउनवर्ड इन द चेस्ट ड्युरिङ इनहेलेसन एन्ड पुसिङ अपवर्ड ड्युरिङ एक्सहेलेसन जब हामी हावा भित्र लिन्छौँ फोक्सोको साइज ठुलो हुन्छ र हाम्रो थोरासिक क्याभिटी पनि ठुलो हुन्छ जसले गर्दाखेरि हाम्रो चेस्ट पोर्सन ठुलो हुन्छ र जब हामी त्यो एयरलाई एक्सहेल गर्छौँ त्यसको साइज सानो हुन्छ बिकज अफ त्यो एयर बाहिर निस्किसकेको हुन्छ इनहेल्ड अर एक्सहेल्ड ड्युरिङ नर्मल ब्रिदिङ about 500 milliliter total lung capacity is 3.6 to 9.4 liters in an average male एउटा मेलमा यो एभरेज हो कम बढी पनि हुन सक्छ पैथोजन व्हाइट सेल्स एन्ड इम्युन प्रोटीन प्रेजेन्ट ड्युरिङ एन इन्फेक्सन मे कज द एयर स्याक टु बिकम इन्फ्लेम्ड एन्ड फिल्ड विथ फ्लुइड कहिले कहिले कुनै पनि कारणले कुनै प्याथोजनले कुनै रोग सार्ने कारक तत्त्वको कारणले व्हाइट सेलको कारणले अथवा इम्युन प्रोटिनको कारणले त्यो लिक्विड यदि एयर स्याकमा गयो भने त्यहाँ हावा नभइकन त्यसमा फ्लुइड भरिन्छ त्यो इन्फ्लेम्ड हुन्छ र त्यसमा फ्लुइड भरिन्छ दिस इज क्यारेक्टराइज्ड अफ न्युमोनिया यो न्युमोनियाको प्राइमरी सिम्पटम हो कि फोक्सोको एयर स्याकहरूमा फ्लुइड त्यो तरल पदार्थ भरिन्छ इफ बोथ लङ्स आर इन्भल्भड यदि त्यो केसमा दुईटै लङहरू इन्भल्भड छन् भने इट इज टर्म्ड एज डबल न्युमोनिया यसलाई डबल न्युमोनिया भनिन्छ इफ समवान इज अनकन्सियस इट्स पोसिबल टु एस्पाइरेट स्टोमैक कन्टेन्ट इन्टु द लङ्स कजिङ एस्पाइरेसन न्युमोनिया यदि कुनै केसमा पेटमा दुखाइ भएको छ र फोक्सोले राम्रोसँग काम गरेको छैन र त्यसले गर्दाखेरि लङ्सले गर्दाखेरि स्टोमैकमा समस्या भइरहेछ भन्दाखेरि त्यसलाई एस्पाइरेसन न्युमोनिया भनिन्छ अब भाइटल साइनहरू त्यसमा देखिन्छ द नर्मल रेस्पिरेसन रेट फर अ 5 year old इज 20 to 25 ब्रिथ्स पर मिनट एउटा 5 वर्षसम्मको बच्चाको लागि 20 देखि 25 वटा ब्रिथहरू 1 मिनेटमा हुन्छ भने फर समवान 15 year or older इज 50 to 20 ब्रिथ पर मिनट र त्यो केसमा रेस्पिरेटरी रेट अलिकति स्लो डाउन हुन्छ त्यसमा 15 to 20 ब्रिथ्स पर मिनट हुन्छ भाइटल साइन्स इसेन्सियल element for determining an individual's state of health include temperature, pulse, respiration, and blood pressure. A deviation from normal of any or all of the vital sign indicate a state of illness and can be used by the physician in a diagnosis, prognosis, prospect of survival and recovery and treatment. यदि कन्डिसन भएको छ भने पर्टिकुलरली तपाईको त्यो फिजिशियनले त्यसलाई डिल गर्छ